के तपाईँ कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। कोरियन भाषाका लागि जेएन सर नै किन? दक्ष तथा अनुभवी प्रशिक्षकबाट पठन पाठनका लागि, डिजिटल प्रविधिबाट सिक्नका लागि, प्रत्येक हप्ता ट्रायल कक्षाको व्यवस्था सहितको क्लासको लागि, निशुल्क रिपिट क्लासको व्यवस्थाका लागि। सन् 2013 देखि सदैव उत्कृष्ट नतिजा ल्याउन सफल यस इन्स्टिच्युटमा जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवल। सम्पर्क मोबाइल 9861 77 276 98 069 17 190। कोरियन भाषाको वैकल्पिक उपाय जेएन सर। वी ट्रस्ट इन रिजल्ट, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ। 마지막 K미란 어떻게 든지 이겨합니다. 이길 수 없는 것이 게임 아닙니다. 그래서 열심히 공부하세요. 너무 고맙습니다. 재현 선생님 ट्राफिक चोक। दुई छाक खान अनि एक सरो लाउनको लागि निरन्तर सङ्घर्षमा रहने संसारकै सबभन्दा विवेकशील प्राणी हो मानव। मानव जाति भित्रको एउटा अभिन्न समुदाय दैनिक जीवनका हरेक समस्या अनि चुनौतीसँग प्रत्यक्ष सामना गर्ने साहस राख्ने साधारण मान्छेहरूभन्दा सामाजिक सांस्कृतिक रीतिरिवाज, वेशभूषा, रहन सहन, बोलीचाली यी सबै हिसाबले फरक खालको छुट्टै बस्तीमा यानि कि वन जङ्गलमै जीवनयापन गर्ने ती मानिसहरू जसलाई जङ्गलका राजा पनि भनिन्छ। मिठो भोजन, आरामदायी निद्रा, सुख शयलबाट बिछट्टै टाढा रहेको यो समुदायले कसरी काट्दैछन् दिनचर्याहरू। दैविक प्रकोप, हावाहुरी, आँधीबेहरी, खोलानाला, त्यो मुटु कठाङ्ग्रिने चिसोसँग कसरी सङ्घर्ष गर्दैछन् उनीहरू। न त कुनै बस्ने घर, न त जग्गा जमिन, पैसा छुँदा पनि पाप लाग्छ भन्ने मानसिकता राख्ने यी मानिसहरू जीवन बाँच्नकै लागि मौसम परिवर्तनसँगै एक ठाउँदेखि अर्को ठाउँमा भौतारिरहनु उनीहरूको बाध्यता हो। सामान्यतया उनीहरूले जङ्गलमै उत्पादित गिठा, भ्याकुर, कण्डमूल, 5 औँले लगायतका चिजबिजहरू खाने गर्दछन्। पछिल्लो समयको तथ्याङ्क हेर्दा कहिले जङ्गली जनावरको आक्रमण त कहिले रोग बिमार, कहिले खानै नपाएर त कहिले अत्याधिक चिसो अनि कहिले बढी गर्मीकै कारण मृत्यु भएर उनीहरूको सङ्ख्या घट्दै गएको पाइन्छ। भलै सुन्दाखेरि सामान्य जस्तो लाग्ने राउटे शब्द अनि उनीहरूको जीवनशैली बुझाइ र भोगाइमा उत्तिकै कहाली लाग्दो छ। समुदायभित्र रहेका ज्येष्ठ अनि जनाको व्यक्तिलाई रोजेर उनीहरूले मुखिया चयन गर्छन् र सोही मुखियाको योजना अनि नीति नियमभित्र रहेर उक्त समुदायले जीवनयापन गरिरहेका हुन्छन्। मानव जीवनका आधारभूत आवश्यकता घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारबाट टाढा बसेर बाँच्नु के उनीहरूको रहर हो त? कहिलेकाहीँ अलि बढी चिसो त कहिलेकाहीँ अलि बढी गर्मी हुँदा पर नै जाला जस्तो महसुस गर्छौँ हामी। सामान्य रुगाखोकी, ज्वरो आउँदा तुरुन्तै एम्बुलेन्स बोलाएर अस्पताल पुग्छौँ। हो त्यही कति खान नपाएर, कहिले चिसो सिरेटो, कहिले उच्च गर्मी त कहिले दुःख बिमारको कारणले पशुशरी जीवनको बलिदान गर्ने मान्छेभित्रकै फरक मान्छेहरूको वास्तविक कथा आर्यन भण्डारीको निर्देशनमा रहेको डकुमेन्ट्री चलचित्र हो राउटे।
बस राम्रोसँग बस है। एकदम थकेलाको हो त बसौँ बिस्तारै जाउँला है त। हुन्छ मुखिया बा। राम्रोसँग आऊ है। नमस्कार हजुर। नमस्कार। यहाँ चामल पाइन्छ होला? चामल त पाइन्छ, तर हामी चाहिँ बिना पैसा दिने गरेका छैनौँ। पैसा हामीसँग छ। पैसा ल्याउनुहोस् अन्त चामल लैजानुहोस्। यो ल्याउनुहोस् आउँछ ल। यो हो यो ल, त्यो लिएर जानुहोस्। नग्नी र मुख्य बा यो सिकाएर खेल्दा राम्रै हुन्छ। हजुर लागि राम्रै हुन्छ। खै सोध्नु पर्छ। यो 150 रुपियाँ। तिमीहरूसित पैसा छैन? तिमीले किन्दैनौ यो? गइहाल। गइहाल। खै देखाउ त। तँ पैसाले आउँदैन। जा गइहाल। गइहाल तँ पैसाले मेरो सामान आउँदैन। के मुख्य बा? आउँदैन गइहाल। तिमीहरू यस्तो मान्छेले किन्न सक्छौ खै? गइहाल। मुखिने आमालाई चुरालाई दिन्न, क्या राम्रो देखिन्छ कि कसो? नमस्ते। के खोज्या होला? ऊ त चुरा। फरिहरूले किन्न सक्दैन, गइहाल।
यो जिन्दगी हो के गर्नु साउजी साउजी कोही हुनुहुन्छ के भयो साउजी हामी राउटे केही खानेकुरा छ भने अलिकति भात दिनु न ए भात खानियोस् ल बस्दै गर ए भात खान्छस् नखा तल खोरीहरू उहाँहरू पनि अझै आउनु भएन कहिले आउने हो र घर पनि यस्तो भइसक्यो खै अब त आउनुपर्ने यतिका बेर भइसक्यो घरको हालत पनि यस्तो छ आउँदै हुनुहुन्छ होला बाटोमा चम्पा ऊ थेला कस्तो छ अहिले खै कस्तो छ बिसक लागेको छैन होइन यो हाम्रो झुप्रोलाई के भएछ ओ मुख्य नि होइन के भएको यो हाम्रो झुप्रोलाई खोइ हामी पनि जङ्गलतिर गएका थियौँ आउँदा त सबै भत्ताभुक्कै भइरहेछ त होइन कसले आएर भट्काइदियो खोइ त होइन र मुख्य बा बर्बादै भएछ त जाडो भयो होला मुख्य बा जाडो आगो ताप्न आउनुहोस्। सबै बिसाएर दिएछ
जाडो पनि बस्यो एकछिन आगो तापौँ सबै कुरा मिलाउँला है त अब जे भयो भयो मिलाउँला अब टेन्सन नगर बुढा कता गयो यता आऊ न नजिकै बस्न मुखिया आउनुहोस् मुखिया कस्तो छ तिमीलाई ठिक छ नि जाडो भए ए साँच्चै कुरै कुरामा भुलेछु ए चम्पा नानी हजुर गोठेलाई कस्तो छ अहिले खै पहिला जस्तो हेर्नु गर्नु पनि सक्नु भएको छैन ए चम्पा काकी हामी पनि आइसकेका छौँ अब गोठे काकालाई केही हुँदैन चिन्ता नगर्नुहोस् खै बाबु निको हुन्छ कि हुँदैन थाहै छैन अनि मुख्य बा सहरबाट के खानेकुरा ल्याइदिनु भएको छ खै झुम्री अब बाटोमा आउँदाखेरि खाना पनि पाइएन अब साउले साह्रै दुर्व्यवहार गरे के कसो मुख्य बा हो नि यो बाटेलाई आज के भएको छ बोलेको पनि छैन केही भएको छैन मुखेनी आमा साह्रै ठकाइ लागेको छ बाटोभरि कसैले खाना पनि दिएनन् त्यसैले अब सुत्न मन लाग्यो ल त आजलाई जे भयो भयो जनतन सुतम भोलि बिहान सबेर उठेर सबै कुराहरू मिलाउला है त जाम जाम सुत्न जाम बडा सुत्न मन लाग्छ
जाऊ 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 आजलाई हुन्छ ल आउनु जाम ल मुख्यमा ल आमा यही पाके छ ओ जाडो भयो जाडो ओ तापै सुस्ने ओ झुम्री आज के गरिछ ए मुख्य नि खै अगुल्टुले त अनि खाना पकाइस् त पाक्यो ल एकछिनमा खाना खानु पर्ला जा राखौँ जा पनि काम गरेर थाकेर छु अब आफ्नो झुप्रोमा जाऊ एकछिन पछि खाना खाने बेलामा
ल यसो साह्रै थाकेर आउनुभयो जस्तो छ नि आज हो। आज चाहिँ अलिक गाह्रो काम थियो। साह्रै दुःख थियो र। देखेको छ अलिअलि देखेको छ। मलाई चाहिँ गोतेसँग काम थियो। म एकछिन गोतेलाई भेटेर आउँछु। एकछिन बस्दै गर। छिटो आउनुहोस् ल। चम्पा के तिमीलाई यस्तो लगाइ भएन? तिमीले चित्त बुझ्दैन? किन आज हजुरलाई के भयो? किन यति धेरै निराश हुनुभएको छ? आज बिहान सामान बेच्नु भनेर जङ्गल पछिको गाउँमा गएको थिएँ। सामान बेच्ने क्रममा सहरका मानिसहरूले मेरो पहिरन हेरेर धेरै दुर्व्यवहार गरे। त्यसैले चिन्तित छु। हजुर नरोनुहोस्, के गर्नु त? कर्ममा त्यही लेखेको रहेछ, के गर्नु त नि? अब पुर्खाको चलन अप्नाउनै पर्यो। आफ्नो भने पनि पराइ भने पनि यो समाज नै हाम्रो सायद बाहिरी समाज हाम्रो लागि बनेकै रहेछ। के गर्नु त नि? यस्तै जीवन लिएर बाँच्नु पर्ने हाम्रो बाध्यता हो। चम्पा तिमी निराश नहो। हामीले पनि कुनै दिन राउटे जातिप्रति सम्मान पाउँछौ कि? सम्मान चाहिँदैन भने हामी पनि अरू मानिसहरू जस्तै घरबार गरेर बस्न चाहन्छौँ। नमस्ते मुखियाला। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। होइन, अघि घरबाट निस्केर जाँदा त हाँसी हाँसी जानुभएको थियो। अहिले घर फर्किँदा किन यति दुःखी हुनुहुन्छ? हाम्रो जीवनको दुःखलाई देखेर पनि मन नै टुक्रा टुक्रा भएर आउँछ। मैले हजुरले भनेको कुरा बुझिनँ। अचानक तपाईँलाई के भयो र यति दुःखी किन हुनुहुन्छ? आँखाभरि आँसु आउँछन्, तर हाम्रो दुःख कसैलाई पनि देखाउन सकिँदैन। के गर्ने, हामी राउटेको जिन्दगी यस्तै रहेछ। तपाईँ निराश नहुनु। जीवनलाई फुल मान्नु हाम्रै गल्ती हो। गोथे र चम्पाले गरेका कुराहरू सुनेको थिएँ। बाहिरी समाजले हामीले लगाएको पहिरन र हामीले गरेको व्यवहारप्रति त्यो देख्दा यो छाती पिटी पिटी रुन मन लाग्छ। यदि हजुर नै निराश हुनुभयो भने हाम्रो समूह कसरी बलियो हुन्छ त? त्यसैले हजुर दुःखी नहुनुहोस्। के हाम्रो पहिरन यस्तो घिनलाग्दो छ? हामी जबसम्म सक्छौँ
तबसम्म आफ्ना हक र अधिकारका लागि लडिराख्छौँ। तपाईँलाई के भयो? तपाईँलाई के भयो? मुखियामा के रुनु भएको तपाईँ? मुखियामा तपाईँ किन रुनु भएको? मुखियामा नरुनु, के भयो? के भयो मुखिया? के भयो मुखिया? के भयो? के भयो मुखिया? मुखिया मलाई माफ गरिदिनुहोस्। मैले जानी नजाने पुर्खाको चरणमा औँला उठाएँ। भएको थियो गल्ती त हाम्रो नै हो। हामी नै आफ्नो रीतिरिवाज संस्कृतिलाई जोगाइराख्नु मुखिया बा, तपाईँले चिन्ता नगर्नुहोस्। हाम्रो प्रचलन जस्तो छ हामी त्यसैमा खुसी छौँ। मुखिया बा, हामी जस्तो सुकै भए तापनि हामीलाई विश्वास छ हामी कसैका सामु झुक्ने छैनौँ। घृणाको अङ्गालोमा बाँधिएर आफ्नो मनलाई जलाइरहनु भन्दा त मृत्युको अङ्गालोमा बाँधिएर आफ्नो आत्मालाई शान्ति दिएर जस्तो लाग्छ। बा, तपाईँले त्यसो नगर्नुहोस्। तपाईँले त्यसो गर्नुभयो भने भोलि हाम्रो सबैजना कष्टकर हुन सक्छ। मुखिया बा, तपाईँ यसरी कमजोर नबन्नुहोस्। एक दिन सबैको दिन आउँछ भने जस्तै हाम्रो पनि दिन कसो नफिलाएर बा। मुखिया बा, तपाईँ नगर्नुहोस्। हामी छौँ। ल त, रात पनि धेरै छिप्पिसक्यो। सबैजना सुत्न जाउँ। भोलि पनि फेरि काममा जानु छ है त? चम्पा जाउँ आइज न जामिन। हामीहरू यहाँ आएको पनि धेरै दिन भइसक्यो। हामीले खाना नखाएको पनि कति दिन भइसक्यो। अब केटाहरू मसँग शिकार खेल्न जङ्गल हिँड र महिलाहरू कन्दमूल र स्याउला लिनलाई जङ्गलतिर जा।
उता जा उता जा। ए ठुले सबैलाई लिएर यता आइज त। ए साइले सबैलाई लिएर यता आइज त। मुख्यमा धेरै पेट दुख्यो, म हगेर आउँछ है। आउँछ त्यो आउँछ।
तिमी को हो यस्तो जङ्गलमा एक्लै हिँडेछ? म मेरो साथीहरूसँग कन्दमूल खोज्न आएकी थिए। जङ्गलतिर हराए, तिनीहरू कता गए थाहा भएन। कुन समूहबाट आएको नानी तिमी? राउते समूहको मान्छे हो। ए झनै बेस भयो। म पनि यो जङ्गलमा राउटे सम्बन्धी रिसर्च गर्न आएको थिएँ। हिँड मसँग जाउँ आऊ। पानी खाऊँ न त खाएरै जाउँ न बरु। डुब्री खोइ जान्थे। तिम्रो हामी अर्को समूहबाट आएको। हामी पानी खान चाहन्छौँ। ठिक छ, पानी त्यहाँ छ, खाऊ। हुन्छ जाउँ पानी खाएर अगाडि जाउँ। रिसाई गफले चम्के आइजा। ला यो शिकार राखौँ, अहिले पोलेर खामला है त। हुन्छ हुन्छ ठिक छ। ला बसौँ बसौँ बसो बसो। कहाँबाट आएका हौ? हामी अर्को समूहबाट छुटेर आएका। अब हामी एकछिन आराम गर्छ अनि आफ्नो बाटो लाग्ने। आराम गर। Boleh, jangan. Jangan dia.
टिका खेल्न हामी पनि थोरै छौँ तिमीहरूसँगै जान्छौँ हामी पनि जाम ल उठो रामजी है चल अगाडि Mr. Ren! ए तिमोर यतै आइज है ए ठुले यहाँ राम्रो ठाउँ जस्तो लाग्यो हामी थाकेका छौँ एकछिन आराम गरौँ यहाँ एकछिन बस्नुपर्छ ए पक पक तिनीहरू पनि हामी जस्तै हुन सक्छ तपाईँ तिमीहरूको कहाँबाट आएको तिमीहरू हामी अर्को समूहबाट आएको राउते हौँ हाम्रो टोलीका मुखिया सहित 5 जना सदस्य भिरबाट लडेर मरे मुखिया बा हामीले पनि शरण दिनुहोस् हजुरको समूहमा हामीलाई पनि सबुत दिनुहोस् मुखिया बा हामीलाई पनि सबुत तिनीहरू पनि हामी जस्तै हुन् समूहबाट छुटेर आए अब यिनीहरूलाई हाम्रै साथमा राख्नुपर्छ तिमीहरू यतातिर घर बनाएर बस हामी उतातिर घर बनाएर बस्छौँ ल मुखियाबाले हामीलाई शरण दिनुहुन्छ तिमीहरूले पिर मान्नु पर्दैन
लाग्यो गाउँतिर है राउटे बस्ती कहाँनिर हो यतैतिर भन्छन् सहर फर्काउनै पर्ने हुन्छ राउटेहरूलाई होइन ठुले हामी यहाँ बसेको धेरै दिन भयो तँलाई थाहा छ अब हामी यहाँबाट कतै सर्न पर्ला जस्तो लाग्छ के भन्छस् तैँले अब सार्दा ठिक हुन्छ मुखेबा पाउँछ त खै कता हो को तिमीहरू कोही नि यिनीहरू मुखेबा दाइ मेरो गोथे दाइ खै अनि मुखिया बा मुखिया नि आमा खै दाइ होइन को तिमी म डुम्री गोथे दाइको बहिनी डुम्री ए नानु दाइ खै मुखिया बा मुखिया नि आमा खै दाइ मुखिया पाल्नु दाइ खै मुखिया बारे मुखे नि आमा अनि गोथे दाइहरू मुखिया नि हमारा मुखिया अनि गोथे दाइ फेरबाट कासेर मरे बहिनी बहिनी हामी तिम्रो ख्याल गरौँ न तिमी डुम्री बहिनी तिमी नरौ अब तपाईँहरू नरुनुहोस् तपाईँहरूको यस्तै पीडा हामीले बुझेर जब डुम्रीले हामीसँग सबै कुरा सुनाइसकेपछि सबैजना हामी पत्रकार साथीहरू सबैजना भएर तपाईँको बस्तीसम्म आएका छौँ अब तपाईँलाई रुन पर्दैन अब तपाईँहरूको दुःखका दिन गए अब हामी सबै बजार जाने सबै एकै ठाउँमा बस्ने सँगै बस्ने भनेर हामी तपाईँको एउटा दुःख पीडालाई बुझेर यहाँसम्म आएका छौँ हामीले सम्बन्धित ठाउँसम्म तपाईँहरूको कुरा पुर्याउँछौँ र एउटा सँगै बस्ने सामान्य मान्छेको जीवन बाँच्ने आधार हामी तय गर्नेछौँ अब तपाईँहरू नरुनुहोस् के गरौँ मुखिया बा के भन्ने एकछिन बसेर सल्लाह गरौँला ल तपाईँहरू पनि बस्नुहोस् तिमीहरू पनि बस्नुहोस् हजुरहरू किन हामीलाई छोडेर गएको कहाँ गएको तिमी यतिको दिन दादा म तपाईहरुसँग हिँड्दै हराएकी थिए जंगलमा कता कता गए थाहा भएन तपाईहरुलाई कति खोजे त्यसपछि मलाई त्यो दादासँग भेट भयो अनि म उहाँहरुसँग गएर पढे अनि आज तपाईहरुलाई खोज्दै यहाँसम्म आएको दादा हो दाइ उसलाई मैले जङ्गलमा हिँड्दै गर्दा भेटेको थिएँ र
उसलाई मैले एउटा सहरको विद्यालयमा लगेर पढाएँ। अहिले ऊ नेपाल टपमा सफल भएकी छ र उसैको माध्यमबाट हामी तपाईँहरू सबैलाई सहर फर्काउनका लागि हामी सबै मिलेर यहाँसम्म आएका छौँ र तपाईँहरू हामीसँग जानुपर्छ। वास्तविक राउटेहरूको पीडा उसले बुझिसकेको छ, त्यसकारण हामी हजुरहरूलाई फर्काउन आएको। हजुरहरूलाई सहर फर्काउने भनेर बस्तीमा फर्काउने भनेर यहाँसम्म आछौँ सबै साथीहरू भएर। अब धेरै कुरा गरेर पनि सक्नुभयो साथीहरूले। के छ तपाईँहरूलाई के लाग्छ, हामीसँग जानु खुसी हुनुहुन्छ कि हुनुहुन्न, त्यति कुरा बताइदिनुहोस् न। खान अनि बिसान्छौमा दबाई पशु जस्तै जीवन काट्छौँ वन जङ्गलमा सबै। मान्छे जातकै प्राणी हामी हेप्छन् राउटे भनी झर्छ आँसु दुख्छ नि मन पिरले हाम्रो पनि। उही हो फेर्ने सासा, उही हो टेक्ने धरती, पशु सरी व्यवहार किन हामीहरू प्रति। तिम्रो समाज हामी सतर्किन्छ, उल्छ छाती भरै हृदय चर्किन्छ, उल्छ छाती भरै हृदय चर्किन्छ। शिकार भए रोगले मरे कति, सुख दुःख सँगै काट्ने सँगी साथी जति। हजुर बस्ने समाजमा अट्छौँ हामी भनी, मिठो खाना राम्रो लाउन मन छ हामीलाई पनि। उही हो फेर्ने सासा, उही हो टेक्ने धरती, पशु सरी व्यवहार किन हामीहरू प्रति। त्यही बस्तीमा लिनलाई आउनु यति खबर भरै सरकारलाई पुर्याउनु, यति खबर भरै सरकारलाई पुर्याउनु। हुन्छ, हजुरहरूको पीडा सुनेर अत्यन्तै मन दुख्यो। हामीसँगै हिँड्नुहोस्, तपाईँहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै व्यवस्था नेपाल सरकारले गर्नेछ र त्यसको जिम्मा हामी लिन्छौँ।
मुखिया बा डुम्री सहर पसेर उसको दिन फेरियो। हामी पनि जाउँ, के थाहा हाम्रो पनि दिन फेरिन्छ कि। मुखिया बा ठुल्दै ठिकै भन्दैछ। सबैले यसो भन्छन्, गाब्रे त के भन्छस्? हो मुखिया बा, जानै पर्छ। जानै पर्छ मुखिया बा। तिमीहरू सबै त्यसो भन्छौ भने म के भन्छु र? म पनि अब कति दिन बाँच्ने हो र? हामी पनि उसँग सँगै जाउँ।